कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. प्रदूषण नियन्त्रण गर्न सरकारले 12 अर्ब रुपैयाँ कर वसुली गरेको छ। सरकारले नेपालभित्र नै पेट्रोल र डिजेलबाट आर्थिक ऐन 2066 अनुसार प्रति लिटर 50 पैसाका दरले कर उठाउने गरेको छ। यता आर्थिक वर्ष 2077-78 को फागुनमा वाणिज्य ब्याङ्कहरूले 41 अर्ब 95 करोड 90 लाख रुपैयाँ नाफा गरेका छन्। माघ महिनासम्म यस्तो नाफा 35 अर्ब 95 करोड 56 लाख रुपैयाँ थियो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी आगामी वर्षको बजेट निर्माणमा जुट्यो अर्थ मन्त्रालय, कोरोनाले शिथिल पर्यटन क्षेत्र लयमा फर्कदै र वाणिज्य ब्याङ्कहरूले डिजिटल सेवामा जोड दिँदै लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धी सामग्रीबाट। अर्थ मन्त्रालय आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माणमा जुटेको छ। संविधान अनुसार जेठ 15 मा घोषणा हुने बजेटका लागि अहिले मन्त्रालयगत रूपमा छलफल भइरहेको छ। विभिन्न मन्त्रालयहरूले राष्ट्रिय योजना आयोगको सिलिङ अनुसार नै बजेटका लागि प्रस्ताव पठाइसकेका छन्। अर्थ मन्त्रालयले बजेट लेखनका लागि मन्त्रालयको आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख रामप्रसाद घिमिरेको संयोजकत्वमा 5 सदस्यीय बजेट मस्यौदा लेखन टोली पनि गठन गरिसकेको छ। चैत महिना भनेको बजेट निर्माणको सुरुवाती महिना हो। यसमा चाहिँ आगामी आर्थिक वर्षको लागि जुन बजेट चाहिन्छ त्यसको लागि चाहिँ अर्थ मन्त्रालय र योजना आयोग मिलेर एउटा टेन्टेटिभ सिलिङहरू तयार गर्छन्। जस्तो अर्को वर्ष चाहिँ हाम्रो बजेट कत्रो साइजको बन्छ, त्यसमा हामीले राजस्व कतिसम्म उठाउन सक्छौँ, अथवा हामीले वैदेशिक सहायता कति लिन सक्छौँ, अथवा हामीले कस्ता विकासका कार्यक्रमहरू गर्न सक्छौँ, खर्चतिर कस्तो हुनसक्छ, आम्दानीतिर कति हुनसक्छ भन्ने टेन्टेटिभ एउटा चाहिँ प्रक्षेपण गरेर, स्रोतको प्रक्षेपण गरेर, खर्चको प्रक्षेपण गरेर एउटा सिलिङ बनाइन्छ। त्यो सिलिङलाई चाहिँ मन्त्रालयगत रूपमा बाँडफाँड गरेर पठाइन्छ र त्यो चाहिँ विशेष गरेर योजना आयोगले त्यसको नेतृत्व लिन्छ। अहिले सिलिङ पठाएर सिलिङ बमोजिमको उनीहरूलाई बजेट प्रस्ताव गर्नलाई हामीले चैतको 15 गतेसम्म म्याद दिएका थियौँ। धेरै निकायहरूबाट त्यो प्रस्ताव भएको छ त्यहाँ। अनि के प्रस्ताव भएको छ, यसपालिको बजेट कसरी अगाडि बढ्न खोजिएको छ, तपाईँको क्षेत्रमा बजेटलाई कसरी अगाडि बढाउन खोज्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ योजना आयोगमा अहिले छलफल चलिरहेछ। योजना आयोगले चाहिँ क्षेत्रगत रूपमा चाहिँ छलफल अगाडि बढाइरहेछ र त्यो छलफलमा अर्थ मन्त्रालयको पनि अनिवार्य उपस्थिति हुन्छ। त्यहाँ मन्त्रालयहरूसँग सरकारी नीति तथा दीर्घकालीन योजनालाई आधार मानेर तीसँग समानान्तर हुने गरी बजेट प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयले आगामी बजेट नयाँ भन्दा पनि अधुरा आयोजना पूरा गर्ने र कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानमा केन्द्रित हुने जनाएको छ। यो वर्ष हामी अलि फरक खालको बजेट ल्याउनु जरुरी छ, किनभने कोभिडले एकातिर अर्थतन्त्रलाई तहस नहस बनाएको छ, अर्थतन्त्रमा ठुलो मन्दी आएको छ, त्यसलाई पनि उकास्नु छ। फेरि अर्कोतिर कोभिड सकिएको पनि छैन, नसकिएको बेलामा कोभिडसँग जुझ्नु पनि परेको छ। त्यसकारणले कोभिडसँग जुझ्दै अर्थतन्त्रलाई उत्थानशील बनाउनको लागि, उठाउनको लागि चाहिँ हामीले बजेटको तयारी गर्नु छ। त्यसकारणले यो वर्षको बजेटको प्राथमिकतामा पहिलो प्राथमिकता भनेको बजेट कोरोनासँग जुझ्ने, जुन गत वर्ष हामीले कोरोनालाई जुझ्ने भएर मुख्य बजेटको प्राथमिकता राखेका थियौँ। यो वर्ष पनि लगभग कोरोनासँग जुझ्दै अर्थतन्त्रलाई उत्थान गर्ने, अर्थतन्त्रलाई चाहिँ भरण पोषण गर्ने चाहिँ मुख्य उद्देश्य, मुख्य प्राथमिकता चाहिँ त्यो हुन्छ यसपालि। उसो त विज्ञहरूले पनि कोरोना प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्ने गरी बजेट ल्याउन सुझाव दिएका छन्।
उनीहरूले स्वास्थ्य क्षेत्रको पूर्वाधार विस्तार एवं क्षमता विकासलाई जोड दिँदै अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याउन सुझाएका छन्। मन्त्रालयले सरकारवालाहरूसँगको छलफललाई पनि तीव्र बनाएको छ। यदि हामीले छिट्टै रिकभरी गर्ने हो, छिट्टै हामीले चाहिँ अगाडिको ग्रोथ पाथमा जाने हो भने फेरि एउटा रिकभरी प्याकेज सकिन्छ भने हामीले पोहोरकै तहमा ल्याउनु पर्यो हैन, करिब 4% कुल ग्राहस्थ उत्पादनको। सकिँदैन भने त्योभन्दा अलिकति कम भए पनि एउटा राहतको प्याकेज चाहिँ ल्याउनुपर्छ। तर अब हामीले अलिकति प्रिपेयर के हुनु पर्यो भने अब टुरिज्म अझै पनि रिभाइभ हुनलाई समय लाग्छ। खास गरी साना तथा घरेलु उद्योगहरू हैन, लघु उद्योगहरू उनीहरूले ऋण लिन पाउँदैनन्, सरकारले दिएको सुविधा पनि लिन पाउँदैनन्, किनभने कतिवटा त अब सरकारसँग रेजिस्ट्रेसन भएको हुँदैन, उनीहरूको चाहिँ जमानतहरू हुन सक्दैन हैन। यी सबैलाई हामीले अलिकति ध्यान दिनु पर्यो। त्यसपछि यति बेला चाहिँ अलिक पूर्वाधार विकासमा जोड दिनुपर्छ। त्यो भनेको सबै पूर्वाधार विकास हुँदाखेरि पनि ठिकै हो, तर त्योभन्दा नि अलिकति छानेर, जस्तो उदाहरणको लागि पर्यटनको लागि अब अर्को सालदेखि हाम्रो राम्रो हुन्छ भनेदेखि हैन, कुन एरियामा हामीले चाहिँ पूर्वाधार विकास गर्ने हो हैन, अब रारा हो कि लुम्बिनी हो कि कमसेकम उनीहरू गएर 2-3 दिन बस्न सक्ने अवस्था हुनलाई हामीले तयारी गर्नु पर्यो। त्यस्तै बजेटका लागि आवश्यक सुझाव सङ्कलनका लागि मन्त्रालयले सार्वजनिक सूचना मार्फत नै आह्वान पनि गरेको छ। पूर्वाधार निर्माणमा बजेट छर्ने भन्दा पनि तयारीमा रहेका, डिपिआर भएका र निर्माण पूरा हुने चरणमा रहेका आयोजनाहरूलाई प्राथमिकता दिनुपर्ने बताइएको छ। ट्रान्समिसन लाइनको कुराहरू, निजी क्षेत्रलाई जहाँ जहाँ चाहिँ सहयोग बढी हुन सक्छ, अब यो बिजनेसको कस्ट घटाउने हैन, ट्रान्सपोर्टेसन कस्ट घटाउने कुराहरू छ भने त्यस्तोलाई प्रायोरिटी दिने, सक्न लागेको प्रोजेक्टहरू छ भने चाँडै सक्दिने हैन। त्यो भयो भने हाम्रो गरेको इन्भेस्टमेन्टको रिटर्न चाहिँ छिटै आउँछ। अनि तयारी भएको प्रोजेक्ट र डिपिआर कम्प्लिट भएको प्रोजेक्टहरू मात्रै गर्न पायो भने खर्च पनि अलिकति हुन्छ। अब तयारी नभएको प्रोजेक्टहरू छ भने त मलाई लाग्छ अब यसपालि धेरै विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कबाट हामीले पैसा पनि लियौँ, तर खर्च हुने अवस्था त छैन। हाम्रो आफ्नै प्रोजेक्टहरू पनि त्यस्तै छ। अहिले पनि अवसर छ, किनभने असार आउन, साउन आउन त टाइम छ नि। त्यस्ता प्रोजेक्टहरूको अहिलेलाई डिपिआरहरू तयार गरेर हामी बस्यौँ भने त्यस्ता कार्यक्रमहरू अगाडि जान सक्छ। त्यसले दुइटै निजी क्षेत्रलाई पनि सहयोग गर्छ, रोजगारी सिर्जनामा पनि सहयोग गर्छ, बजेट खर्च गर्न पनि मद्दत गर्छ। लगानी विस्तारका लागि आवश्यक वातावरण सिर्जना गर्ने तथा अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउने गरी आगामी नीति तथा कार्यक्रम तयार गरिने बताइएको छ। राजस्व नीति परिमार्जनबारे राजस्व परामर्श समितिले मुलुकका विभिन्न 10 स्थानबाट कार्यक्रम गरी उद्योगी, व्यवसायी एवं अन्य सरकारवालाहरूसँग सुझाव सङ्कलन गरिरहेको छ। समितिको प्रतिवेदनका आधारमा राजस्व नीतिमा पनि परिमार्जन गरिने जनाइएको छ। कोभिडको कारणले भएको जुन क्षति छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, त्यसबाट भरण पोषण गर्नको लागि चाहिँ उद्योग व्यवसायहरू, विशेष गरेर स्वदेशी उद्योगहरूको प्रवर्धन अनि स्वदेशी उद्योगहरूलाई कसरी भरथेक गराउने, उनीहरूलाई के खालका सुविधा, छुट अथवा प्राथमिकताहरू दियो भने उनीहरूले चाहिँ त्यसबाट मुक्ति पाउँछन् अथवा त्यसले चाहिँ उत्थान हुन्छन्, उनीहरू रेजिलियन्ट हुन्छन् भन्ने सन्दर्भमा चाहिँ राजस्व परामर्श समितिले अहिले देशव्यापी रूपमा छलफल गरिरहेको छ। विशेष गरेर अहिले पछिल्लो समय राजस्व परामर्श समितिले देशका 10वटा शहरमा यो छलफल गरेर विभिन्न समितिहरू बनाएर 12-13वटा उपसमितिहरू बनाएर त्यो उपसमितिहरूले छलफल गरिरहेका छन् र उनीहरूले रिपोर्ट बुझाउने काम भइरहेछ। यो सबै उपसमितिहरूले बुझाएको रिपोर्टलाई कम्पोजिट गरेर राजस्व परामर्श समितिले एउटा फेरि फाइनल रिपोर्ट बनाउँछ र त्यो रिपोर्ट चाहिँ अर्थ मन्त्रालयमा बुझाएपछि अनि बल्ल त्यसमा फेरि हामी छलफलमा अगाडि बढ्छौँ। राष्ट्रिय योजना आयोगको मध्यकालीन खर्च संरचना अनुसार अपेक्षित उपलब्धि हासिल गर्न सरकारले आगामी आर्थिक वर्षमा 16 खर्ब 97 अर्ब रुपियाँको बजेट तयार पार्नुपर्नेछ। यो थियो बजेट निर्माण सम्बन्धी सामग्री। अबको पालो ब्रेक। हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या 217 पुगेको छ। पर्यटन विभागका अनुसार शनिबारसम्म वसन्तयामका लागि सगरमाथा, मनासलु, अन्नपूर्ण, लोत्से लगायतका हिमाल आरोहणका लागि उनीहरूले अनुमति लिएका हुन्। यस्तै आगामी 3 वर्षमा 165 वटा निर्वाचन क्षेत्रमा थप 2210 किलोमिटर पक्की सडक निर्माण हुने भएको छ। यी सडकको कुल लागत 57 अर्ब 10 करोड रुपैयाँ रहेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
कोभिडपछि बैंकिङ क्षेत्र सकारात्मक बन्दै गए पनि खराब कर्जा व्यवस्थापनमा भने चुनौती देखिएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा कर्जा प्रवाहमा वृद्धि भएसँगै निष्क्रिय कर्जा समेत बढ्ने देखिएको हो। यो अवधिमा मेगा बैंक पनि आफ्नो निष्क्रिय कर्जा घटाउनेतर्फ अग्रसर रहेको छ। अलिकति चाहिँ अब कोभिडको सिनेरियो चाहिँ पोजिटिभिटीतिर गइरहेछ। वर्ल्ड ब्याङ्कले पनि अब चाहिँ जीडीपी ग्रोथ चाहिँ पोजिटिभमा हुन्छ भनेर भनिरहेछ। मुख्य हामीलाई अप्ठ्यारो पर्न जाने सक्ने अवस्था चाहिँ इन्ट्रेस्ट सस्पेन्स कसरी रहन्छ र एनपिएको लेभल कस्तो रहन्छ भन्ने कुरा हो। प्रोभिजनिङहरू त डेफिनेटली रिसेड्युलिङहरूले गर्दाखेरि पनि अलिअलि हामीले बढेको देखिरहेछौँ। तर यो इयर एन्डिङमा सबभन्दा चुनौती चाहिँ ब्याङ्किङ सेक्टरमा मेगामा पनि प्रोभिजनिङ र एनपिए लेभललाई कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने हो। साथै अहिले बैंकिङ क्षेत्र डिजिटलाइजेसनतर्फ उन्मुख भइरहेका बेला मेगा बैंकले पनि 8700 क्युआर कोड वितरण गरिसकेको छ। क्युआर कोडकै कुरा गर्ने हो भने 8700 प्लस क्युआर कोड मेगा ब्याङ्कले पनि वितरण गरिसकेको छ। अब डिजिटाइजेसन भनेर कुरा गर्दाखेरि हामीले फेस टु फेस जुन कस्टमरसँगको इन्टरेक्सन हुन्छ त्यो भन्दाखेरि पनि हामीले वर्क फ्रम होम सिकेको हुनाले ब्याङ्क फ्रम होम कस्टमरलाई सकेसम्म घरैबाट ब्याङ्किङ गर्न मिलोस्, सजिलोसँग क्यास लिएर हिँड्न पर्ने अवस्था नआओस् भन्नेतिर हामी गइरहेछौँ। सो धेरै किसिमको कियोस्क मसिनहरू देखिरहेछौँ हामीले हैन। डिपोजिट गर्न मिल्ने, चेक डिपोजिट गर्न मिल्ने, पैसा डिपोजिट गर्न मिल्ने, त्यसपछि हजुरको स्टेटमेन्टहरू आफैले विथड्र गर्न सकिने त्यस्ता मसिन्सहरू आइरहेछन्। साथै राष्ट्र बैंकले कर्जा प्रवाहका लागि तोकेका प्राथमिकतालाई सहयोग पुग्ने गरी बैंकले आफ्नो 5 वर्षे रणनीतिक योजनालाई अघि बढाएको छ। राष्ट्र बैंकको रेगुलेसन्सहरू पनि छ। कोही कोही चाहिँ डिफल्टर्सहरू हुन्छन्, विलिङली पे नगर्नेहरू हुन्छन्, कतिले आफ्नो बिजनेस गरेर राम्रो गर्न नसकेको पनि हुन्छ। हामीले चाहिँ सकेसम्म आफ्नो कस्टमरलाई चाहिँ सर्भाइभ गर्न, सस्टेन गर्न अपर्च्युनिटिजहरू दिन्छौँ। धेरै जस्तोको त कोल्याटरलाइज्ड लोनै हुन्छ हैन। सो त्यो गर्दा गर्दै पनि कति कस्टमर्सहरू बिग्रिन्छन्। ती बिग्रेको कस्टमरहरूलाई पनि अब जस्तै मेरो यो सम्पत्ति हो भनेर आउनेलाई हामीले सहयोग गर्नै खोज्छौँ हैन। त्यहाँ उनीहरूको आफ्नै लेनदेनहरू पनि देखिरहेछौँ। सो त्यो अहिलेको सिनेरियोमा हेर्दाखेरि छिटपुट घटनाहरू देखिन्छन् जहाँ चाहिँ कस्टमर्सहरू चाहिँ नि म चाहिँ सबै बिग्रेँ, मेरो चाहिँ सम्पत्ति नै जान लाग्यो भनेर आउँछन्। हाम्रो कर्तव्य भनेको चाहिँ नि हामीले पब्लिकको डिपोजिट लिएको हुन्छौँ र लेन्डिङ गर्छौँ। लेन्डिङ कस्टमर गर्दाखेरि उहाँहरूकाबाट आएको रिटर्नले फेरि पब्लिकलाई सर्भिस गर्ने हो। मेगा बैंक लिमिटेडले हाल 206 वटा शाखाबाट सेवा प्रवाह गर्दै आएको छ। कुमारी ब्याङ्कले उपाय सिटी कार्गो प्रालीसँग नगदमा आधारित कारोबारलाई नगद रहित बनाउन सहकार्य गरेको छ। गत साता ब्याङ्कले एक कार्यक्रम गरी सहकार्य सम्बन्धी सम्झौता हस्ताक्षर गरिएको छ। यो सँगै उपाय सिटी कार्गोसँग आबद्ध पिकअप ड्राइभर पार्टनरलाई क्युआर कोड तथा डिजिटल भुक्तानी प्रणालीमा आबद्ध गराएर अनौपचारिक ढंगले सञ्चालित ढुवानी व्यवसायलाई व्यवस्थित र भरपर्दो बनाउनेछ। QR codes happening all around and from a vegetable vendor to bigger payments happening. And then let me confess myself that I started using QR code myself like a week back only, right? So but it's amazing. It's very, very easy. And with that technology, this is happening. This is like Upaya City Cargo is happening. And then, I must say that this is going to be great. सहकार्य अन्तर्गत ब्याङ्कले उपायका ड्राइभर पार्टनरलाई क्युआर कोड सुविधाका साथै सहुलियत कर्जा, जीवन बीमा, न्यूनतम डाउन पेमेन्ट र EMI भुक्तानी विकल्प लगायतका सेवा समेत उपलब्ध गराउनेछ। This partnership that we have is really aimed at helping create jobs, because we are not going to be able to create jobs with traditional industries and traditional ways of doing business. We've got to find ways to create jobs with the industries of tomorrow. And I'm very proud of the fact that I'm associating myself with people who are thinking about tomorrow, not about yesterday or today, but thinking about tomorrow. हामीले जुन इनोभेसन गर्छौं, इनोभेसनले एउटा पार्टमा के मेजरलाई लिएर जाने त भन्ने कुराको लागि मैले सिम्पल एक्जाम्पल चाहिँ अहिले यो जुन फोन पे क्युआर को इनोभेसनले हामीलाई कहाँ हेल्प गरिरहेछ र नेशनल इन्ट्रेस्टमा हामी
किन दौडिरहेछन् त भन्ने कुरामा चाहिँ 2-3 वटा एस्पेक्टहरू हामीले हेर्छौँ। एउटा त हामीले यदि मिलियन ट्रान्जेक्सन प्रोसेस गर्न सक्ने सिनेरियो भयो भनेदेखि एटलिस्ट 1 मिनट मात्रै हामीले एकजना इन्डिभिजुअलको सेभ गऱ्यौँ भनेदेखि पनि एउटा स्किलफुल मान्छेको चाहिँ हामीले ओभरअल 2 वर्ष चाहिँ 24 आवर्सको चाहिँ रेसमा या 12 आवर्स मात्रै फङ्सनल भयो भने पनि 4 वर्ष सेभ गर्छौँ। सो एउटा कुनै टेक्नोलोजीले मिलियन्स अफ ट्रान्जेक्सन चाहिँ प्रोसेस गर्न सक्छ भनेदेखि प्रत्येक स्किलफुल म्यान पावरको चाहिँ 4 वर्ष हामीले प्रोडक्टिभ टाइम चाहिँ सेभ गर्न सक्छौँ भन्ने लाग्छ। हाल ब्याङ्कको QR कोड उपलब्ध भएका व्यावसायिक स्थान वा प्रतिष्ठानको संख्या 7,000 भन्दा बढी पुगेको छ। ब्याङ्कले 192 शाखा, 162 ATM, 22 शाखा रहित सेवा र 13 एक्सटेन्सन काउन्टरबाट ब्याङ्किङ सुविधा दिँदै आएको छ। हामीसँग पर्यटन सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। कोरोना प्रभावित पर्यटन क्षेत्र बिस्तारै लयमा फर्कन थालेको छ। यो क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन सरकारले विशेष प्याकेज ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। एक सामग्री। कोरोना महामारी प्रभावित पर्यटन क्षेत्र पछिल्लो समय लयमा फर्किन थालेका छन्। सरकारले स्वास्थ्य मापदण्ड जारी गर्दै बाह्य पर्यटकलाई नेपाल आउन खुला गरेसँगै पर्यटन क्षेत्र चलायमान बन्न थालेको हो। तर लामो समयसम्म पर्यटकीय गतिविधि सुस्ताउँदा पर्यटन व्यवसायीले ठूलो घाटा बेहोर्नु परेको छ। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष व्यवस्था गर्न पर्यटन मन्त्रालयले अर्थ मन्त्रालयसँग छलफल अघि बढाएको बताइएको छ। बजेटको सिलिङ विगतको उसमै आएको छ, यसले रिकभरीको पार्टलाई चाहिँ पूरा गर्न सक्दैन। किनभने सबैभन्दा बेसी व्यवसायको हिसाबले, पर्यटनको हिसाबले सबै क्षेत्रमा चाहिँ परेको आघात चाहिँ यो क्षेत्रमा छ। त्यसले गर्दा यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेर हिजो मात्रै पनि हामीले अर्थमन्त्री र अर्थमन्त्री मन्त्रालयको साथीहरू, पर्यटन मन्त्रालयको जिम्मेवार व्यक्तिहरूसँग बसेर पनि हामीले यो नीतिगत स्पष्टताको निम्ति सामान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले कन्भिन्स गर्नुपर्छ र अहिलेको आवश्यकता यो भन्ने विषयमा हामीले यसलाई प्राथमिकतामा राखेर नै अगाडि बढेका छौँ। पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्ने पर्यटन व्यवसायीको माग छ। त्यसका लागि सरकारले दिने साप्ताहिक बिदा 2 दिन बनाउनु पर्ने र बिदाका दिन घुम्न जान कर्मचारीलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिइएको छ। आन्तरिक र बाह्य पर्यटक प्रवर्धन गर्न स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने पनि बताइएको छ। एउटा टुरिस्ट नेपालमा भित्रिँदाखेरि 10 वटा नेपालीहरूले त्यसको फाइदा उठाउँछन्, चाहे त्यो ट्याक्सी ड्राइभर होस्, चाहे त्यो भेजिटेबल सप्लायर होस्, चाहे त्यो ट्याक्सी ड्राइभर होस्। यस सङ्घले होटल व्यवसाय र यसका कामदार कर्मचारीको हितको रक्षा गर्नुका साथै मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको अवगत गराउन चाहन्छ। यस होटल सङ्घ नेपाल देशकै पहिलो पर्यटन ट्रेड सङ्घ हो। साथै यस सङ्घले होटल उद्योगलाई सामना गरिरहेको समस्याहरू सम्बोधन गर्न राष्ट्र तथा अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्दछ। कोभिड-19बाट अति नै प्रभावित पर्यटन उद्योग, विशेष गरी होटल उद्योग रहेको र व्यवसायमा आएको मन्दीले सञ्चालन खर्चहरू भान्नै नसक्ने अवस्थामा पुगी होटल उद्योग दिनदिनै धराशायी बन्दै गइरहेको छ। कोभिड-19 को प्रभावलाई मध्यनजर राख्दै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तथा अन्य सरकारी निकायबाट प्रदान गरिएको राहत तथा सहुलियतले पर्यटन तथा होटल उद्योगलाई टेवा दिई सहयोग गर्नुभएकोमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै होटलको खर्च कटौतीका लागि वैकल्पिक सामग्रीको प्रयोगमा ध्यान दिन आवश्यक रहेको औँल्याइएको छ। एकपटक प्रयोग गरेर पुनः प्रयोग गर्न नमिल्ने सामग्री होटलहरूले विस्थापन गर्न सके खर्च कम हुने देखिएको छ। 91% प्लास्टिक वेस्टहरू चाहिँ नि रिसाइकल हुँदैन र अब हामीले हेर्दाखेरि के देख्छौँ भने एउटा नेसनल जियोग्राफीको फिगर अनुसार चाहिँ 1 मिलियन 10 लाख प्लास्टिकका बोतलहरूको त्यसको किनबेच व्यापार चाहिँ हरेक मिनटमा भइरहन्छ, संसारभरि हरेक मिनटमा भइरहन्छ भन्दाखेरि हामी क्यान इमेजिन कति ठुलो यसको कारोबार बजार छ। हामीले यो यसको अध्ययनको लागि चाहिँ नि
काठमाडौँका विभिन्न 5 तारेदेखि टुरिस्ट स्ट्यान्डर्ड होटलहरू, बुटिक होटलहरू, रिसोर्ट होटलहरूमा त्यहाँका हाउसकिपिङ म्यानेजर्सहरूसँग हामीले एउटा क्वेसनर डिटेल 1-to-1 मिटिङ गरेर हामीले यो क्वेसनरबाट जुन हामीले जानकारी सङ्कलन गर्यौँ, त्यो जानकारी सङ्कलनको आधारमा हाम्रो रिपोर्ट तयार छ। इन्टरनेसनल फ्लाइटहरू सबै बन्द नै भएको अवस्था छ र जति पनि पर्यटनहरू आउनको लागि अहिले अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिएको छ। अहिलेको अवस्थामा पनि यो अवस्थालाई चाहिँ अब बिस्तारै सहज रूपमा गरेर र पर्यटनको लागि कोभिड टेस्ट अनिवार्य गरिएको छ। यसलाई चाहिँ बिस्तारै सहज गरेर पर्यटन यसले गर्दा आर्थिक भार थपिरहेको छ। जो पर्यटन गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक भार थपिएको छ। त्यसले गर्दा चाहिँ अब चाहिँ पर्यटनलाई सहज रूपमा अघि बढाउनको लागि चाहिँ गभर्नमेन्ट लेभलबाट नीति निर्माणमा चाहिँ सहज भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। यो कोभिडले सबै पर्यटन व्यवसाय चाहिँ धराशयी भइरहेको अवस्थामा चाहिँ अब जिरो लेभलमै छ अहिले पर्यटन। यो बेलामा चाहिँ सरकारले चाहिँ विभिन्न प्याकेजहरू ल्याएर सरकारी लेभलको मान्छेहरूलाई एउटा प्याकेज दिएर घुम्न जानको लागि चाहिँ अफर दियो भनेर र यो 2 दिन बिदाको जुन कुराहरू आइरहेको छ सरकारी लेभलबाट र त्यो खालको त्यो प्याकेज चाहिँ सरकारले ल्यायो भने डोमेस्टिक टुरिज्मले चाहिँ अलिकति डोमेस्टिक टुरिज्महरू बढेर चाहिँ होटलहरू सस्टेन गर्न सक्ने थिए जस्तो मलाई लाग्छ। कोभिड-19ले सबैभन्दा प्रभावित क्षेत्र होटल हो। ठूला र साना गरी होटल क्षेत्रमा 15 खर्ब रुपैयाँ लगानी रहेको बताइएको छ। हाल होटल क्षेत्रले ब्याङ्कलाई तिर्नुपर्ने ऋण 3 खर्ब रुपैयाँ रहेको व्यवसायीको भनाइ छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokoartho.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। Sunrise Bank, rising to serve. हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.